दर्शक पनि यहाँहरुको आशा अनुरूप हामी अब रवि लामिछाने ज्यूलाई राखिएको निषेधित क्षेत्रमा छौँ अहिले प्रेसलाई पनि छैन हेर न पाँच बजेसम्म निर्णय आउनुपर्ने हो अन्तिम निर्णय के हुन्छ भन्ने धेरैको जिज्ञासा छ हामी तपाईँहरूलाई त्यति समय मात्रै बाँकी छ पाँच बज्नको लागि त्यति बेलासम्म पक्कै निर्णय आउनेछ हामी तपाईँलाई निर्णय आउने बित्तिकै तपाईँलाई जानकारी गराउनेछौँ हामी एकदम अदालत परिसरमा आइपुगेका छौँ जनतालाई प्रवेश निषेध गरिएको क्षेत्र यो प्रेस पनि न्यूनतम उपस्थिति रहेको स्थान हो यो यकिन रहेको छ निर्णय आउनुपर्छ भन्ने हाम्रो धारणा रहेको छ अब केही बेरमै जहाँसम्म लाग्छ केही बेरमै दर्शक पनि 3 करोड नेपालीको ले चाहेको केही कुरा रवि लामिछाने रिहा हुनुपर्छ भन्ने कुरा आफ्नो कुरा हुँदैछ दर्शक पनि हामी यति बेला तपाईँहरूमा लाइभ अपडेट गराइरहेको छौँ त्यस गरी नेपाल अपडेट चामल किन्दाखेरि गरे घुरी पनि अब हेर्नु त्यस जानु पाइन हामी यसै मोडिँदालाई ल्याउनु यताबाट जानु न यताबाट पाइँदैन
Gracias.